सर त्यो स्लाइड देख्नु ठ्याक्कै त याद हुन्छ सर त्यो गर्दाखेरि सर म यहाँ अलिकति देखाउँछु म स्लाइड निकाल्दिन्छु ल पर्फेक्ट कम्पिटिसन त सकिया हो मलाई थाहा छ है यो स्लाइड हो हामीले यो स्लाइड हेरेको थियो अस्ति हैन यो स्लाइड्समा हामी पढाएको थियो है पर्फेक्ट कम्पिटिसनको आज हामी मोनोपोली मार्केट पढ्छ है त त्यसो हुँदाखेरि ओके ट्याक्क उसमा आएछ सही देखिरहेको है ल अलिकति अरू पनि मिल्छ भने उसमा सबैजना भिडियो अन गरौँ राम्रोसँग देखिन्छ पढ्न फिजिकल क्लास जस्तै हुन्छ त्यसो हुँदाखेरि ओके ल अन्जु पनि आइछ अन गर्छ ल ओके ल अब सुरु गरौँ ल एकछिन सर यो फोटो त अस्ति पनि देखिसकेको फोटो हो सर यो चिनिरहेको मोनोपोली पढ्या हो र अस्ति कन्फ्युज चाहिँ भएछ त त्यो अगाडिको त्यो फोटो चाहिँ देखिसकेको जस्तो लाग्यो क्या सर त्यो भएर मात्रै हो सोध्नु न म पनि कन्फ्युज हुन सक्छ त्यो इन्फ्लेसन पढ्या थियो जस्तो लाग्छ सर इन्फ्लेसन पढ्या त अगाडि नै पढ्या हो त्यो पछाडि हामीले यो एउटा पर्फेक्ट कम्पिटिसन पढ्या अनि आज मोनोपोली पढौँ अनि त्यस पछाडि मैले पर्फेक्ट कम्पिटिसन चाहिँ पढाएँ होइन मोनोपोली पढाएको छैन जस्तो लाग्छ गणित मैले हो सर म मोनोपोली नपढाएको जस्तो लाग्छ अहिले चाहिँ याद आएछ तपाईँले पछाडि गएर अगाडि आउँछु भन्नुहुन्छ सबैले तपाईँले त्यो कुरा ओके मोनोपोली आज हामी मोनोपोली पढौँ है त अनि त्यस पछाडि ल अब सुरु गरौँ यहाँसम्म म यहाँदेखि सुरु गरेँ है त ओके मोनोपोली मार्केट it is that form of market structure in which there is single seller of a product and large number of buyers. For example, Nepal Oil Corporation. It's a very good example of monopoly businesses. Oil Nigam bhन्छ brother of Sonu Nigam. It's a very good example of monopoly market. Now, a theory of market structure based on three assumptions. The first one, there is one seller or single seller, and it sells a product for which no close substitute goods available in the market, and there are extremely high barriers to entry. Basically, in monopoly market, we have the three major assumptions. Okay, first one, there is single seller of a product, and then after the no close substitute goods available in the market, and the last one is restriction to entry inside the industry. Extremely high barriers or extremely high restriction to entry. It's a features of monopoly. Monopoly को features बनाइयो कि जस्तो नेपालमा के छ त नेपाल इलेक्ट्रिसिटी अथोरिटी इट्स अ भेरी गुड एक्जाम्पल अफ मोनोपोली मार्केट शाल ट्रेडिङ कर्पोरेसन oil corporation नेपाल oil निगम or oil corporation these are the few examples. Now can I ask one question? थाहा छ यो कोका कोला को कम्पनी छ नि कोका कोला कम्पनीले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि कोका कोला कम्पनीले चाहिँ के गरिरहेको हुन्छ भन्दा नि यो यसलाई कोका कोला पनि त बोटलर्स नेपाल भन्ने एउटा अर्गनाइजेसनले मात्रै सप्लाई गर्छ हो त्यसो भने किन हामी यो बोटलर्स नेपाललाई मोनोपोली किन नभने why Botlers Nepal is not a monopoly business? Why?
सर यो त उसले तपाईँ कम्पनीले एउटा मात्रैलाई दिएको हो नि त होइन र सर उसले त गर्दाखेरि आखिरमा जताबाट आए पनि प्रोडक्ट कोकै प्रोडक्ट आउनु त हो नि त्यो किन भन्दाखेरि यसको ओन्ली वान रिजन भनेको सेकेन्ड रिजन हो कि यो हाम्रो सेकेन्ड एक्जाम्पसन छ नि सी द्याट सेकेन्ड एक्जाम्पसन बिकज क्लोज सब्स्टिट्युट गुड्स आर अभाइलेबल इन द मार्केट होइन र के सर सेल्स प्रोडक्ट अर्कै छ मोनोपोलीको सबको त्यो मोनोपोलीको थ्योरी नै गएको छैन सर चेन्जै भएको छैन स्लाइडै गइरहेछ इकोनोमिक अफ सेल आयो सर है यो मात्रै छ स्लाइड्स अहिले बल्ल चेन्ज मोनोपोली भनेको बल्ल मोनोपोली भनेर फुटायो सर अब आयो मोनोपोली भनेर एउटा तीनटा एजम्पसन्सहरुको पिक्चर आयो सर मोनोपोली फेरि पहिलाको देयर इज वान सेलर इट सेल्स अ प्रोडक्ट फर व्हिच मैले त्यहीसम्म गरे नगरे हो मैले यही नै भनिरहेको छु अहिलेसम्म ओके मैले त्यो भने सेकेन्ड सेलर छ नि सेकेन्ड पोइन्ट छ नि इट सेल्स अ प्रोडक्ट फर व्हिच नो क्लोज सब्स्टिट्युट गुड्स अभाइलेबल भन्न खोजे फर मोनोपोली हुनुको लागि चाहिँ देयर के हुनु पर्यो नो क्लोज सब्स्टिट्युट गुड्स अभाइलेबल के जस्तो पेट्रोलको सब्स्टिट्युट छ त मार्केटमा छैन नि अनि जस्तो सल्टको अर्को सब्स्टिट्युट छैन सल्ट ट्रेडिङको सल्टको अर्को सब्स्टिट्युट छैन भए पनि कस्तो हुन्छ भन्दाखेरि 100% सब्स्टिट्युट नहुने भन्ने चाहिँ हुँदैन के जस्तो पेट्रोलको सब्स्टिट्युट त इलेक्ट्रिसिटी पनि त हो नि इलेक्ट्रिक भेहिकल चलिरहेको छ नि होइन त तर पनि यो सफिसियन्ट भएको छैन त्यही भएर फेरि वान थिङ इज रिमेम्बर है मोनोपोली भनेको कस्तो हो भन्दाखेरि 100% मोनोपोली मार्केट वी नेभर एभर फाउन्ड इन द रियल वर्ल्डमा 100% मोनोपोली मार्केट पाउँदैन कि फेरि भनिसकेपछि त्यो चाहिँ हाम्रो मोनोपोली मार्केटको केस हो है त ओके थ्योरी अफ मार्केट स्टक्स बेस्ड अन 3 एजम्पसन्स भने त्यही मात्र हो नाम ओके बेरियर्स टु एन्ट्री अब न हामीले सिंगल सेलर भन्यो अनि सब्स्टिट्युट गुड्स द्याट्स वाइ त हामी यो बोटलर्स नेपाललाई मोनोपोली नभन्नुको मेन रिजन के रहेछ भन्दाखेरि पेप्सी इज अभाइलेबल इन द मार्केट इज अ क्लोज सब्स्टिट्युट गुड्स फर द कोक द्याट्स वाइ हामी यसलाई मोनोपोली भन्नु भनेको त सिंगल सेलर भए पनि क्लोज सब्स्टिट्युट गुड्स अरू पाउँछ भनेदेखि हामी भन्दैन कि है त्यसलाई भन्छ हामी मोनोपोली यसलाई पनि हामी के भन्छ मोनोपोली भन्दैन अनि मोनोपोलीको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट्स भने बेरियर्स टु एन्ट्री के बेरियर्स टु एन्ट्री इट्स अ भेरी इम्पोर्टेन्ट वान त बेरियर्स टु एन्ट्रीमा बेसिकली वी हेभ 3 मेजर रिजन फर द बेरियर्स टु एन्ट्री सर चिया आएछ चिया खानु सर ओके हैन चिया खाने त होइन कि बाबुले उसको होमवर्क पठाइदिनु भन्दैछ कि उसकोमा एकछिनमा पठाइदिन्छु भनेको मैले मैले चिया आयो कि भन्नु सर घरमा त चिया त हुन्छ यति बेला त त्यो चाहिँ चिया मात्र हुने हो होमवर्क पठाइदिनु पर्छ कि फेरि भाइबर ग्रुपमा होमवर्क पठाइदिनु पर्छ कि त्यही भएर मेरो नम्बर इन्ट्री छ अनि मैले मेरो अनि वाइफको छ अनि मैले पठाइदिनु भन्ने आएको अनि पठाइदिन्छु भन्ने ओके ल लिगल बेरियर्स हेरे त फर्स्ट वान लिगल बेरियर्स इज अनदर इम्पोर्टेन्ट वान कि त्यसले क्या यहाँ थाहा छ लले नै दिँदैन कि बेरियर्स गरिदिरहेको हुन्छ मोनोपोली क्रिएट गर्छ अर्को भने इकोनोमिक्स अफ स्केल अर्को भने एक्सक्लुसिभ ओनरसिप अफ नेसेसरी रिसोर्सेस त्यसले क्या र मेटेरियल्स नि एकजना मात्र कम्पनीसँग भयो भने उसको सधैँ मोनोपोली भइहाल्नु भएन र त्यसलाई भन्छ यसको गुड एक्जाम्पल के थाहा छ एउटा कम्पनी छ कि डायमन्डको कम्पनी हो वर्ल्डको 80% डायमन्ड चाहिँ त्यही एउटा कम्पनीसँग मात्र छ क्या र मेटेरियल्स एक्सेस द्याट्स त्यो चाहिँ डायमन्डको प्राइस महँगो भएको मेन रिजन भनेको इट इज ड्यू टु मोनोपोलीमा सर किन सर त्यो कम्पनीसँग मात्र भएको सर त्यस्तो अब उसले के गरिरहेछ भने उसको डायमन्ड बिजनेस छ होइन अनि उसले जहाँ पनि त्यस्तो डायमन्डको माइन्सहरू गभर्मेन्टसँग लिँदाखेरि ऊ महँगो तिरेर भए पनि ऊ जति हायर गरिदियो अरूले गर्न सक्दैन क्या कम्पिटेटिभ गर्न सक्दैन किनभने अरूलाई त रिस्क पनि भयो नि त मार्केट पनि रिस्क भयो सबै कुरा रिस्क भयो अनि उसले चाहिँ बरु के हुन्छ भन्दाखेरि ऊ लसमा भयो भने त्यो कम्पनी अर्कोलाई नदिने कि उसले त्यहाँको रिस्क उसले नि बिट गरिरहेको किन भन्दा उसको आफ्नो मोनोपोली ब्रेक गर्न नचाहेको त्यो कम्पनीले कहाँको हो सर यो सायदै युएस बेस्ड कम्पनी हो कि त्यतातिरको लाग्छ मलाई तर डायमन्ड कम्पनी गुगलमा सर्च गरेर चाहिँ पाउँछ एउटा के नाम ठ्याक्कै मैले बिर्सेँ होइन खोज्न त मिल्छ अहिले एकछिनमा खोज्नुला नत्र भने हो त्यो कम्पनीको थ्रुबाट पनि त्यो उल्लेख गर्छ कि यो भनेको के त भन्दाखेरि उसँग र मेटेरियल चाहिँ एक्सक्लुसिभ ओनरसिप भयो कि द्याट्स वाइ उसको मोनोपोली जहिले क्रिएट भयो अब बाँकी रहेको 20% मात्र अरूतिर चाहिँ सानो सानो उनीहरू
त्यो मेन ठुलो कम्पनीसँग उसले के गर्न सक्दैन, कम्पिटिसनै गर्न सक्दैन कि त्यो हो मेन। ओके, अब हामी अलिकति स्लाइड्समा जाउँ। पब्लिक फ्रेन्चाइजिस, लिगल बेरियर्सको डिफ्रेन्ट उयो भन्दा पब्लिक फ्रेन्चाइजिस right granted to a firm by the government that permits the firm to provide the particular goods and services. यो चाहिँ गभर्मेन्टको कारणले गर्दा नि त्यही हुन्छ होइन। दस द एलिमिनेसन अफ पोटेन्सियल कम्पिटिसन बाइ द लले नि गर्छ। जस्तो फर इक्जाम्पलको लागि युएस पोस्टल सर्भिसेस has been granted the exclusive franchise to deliver the first class mail. And it's a very good example. युएसले पनि दिएको छैन क्या अरूलाई। That's why US postal services become के भयो त मोनोपोली। It is due to legal barriers को कारणले। अर्को रिजन भने प्याटेन्ट राइट्स, जो इनोभेसनको प्याटेन्ट राइट्सको केस हुन्छ नि, इट इज अल्सो वान अफ द इम्पोर्टेन्ट रिजन फर द लिगल बेरियर्स के। अनि अ प्रोड्युस बाई अ पिरियड अफ 20 years, ड्युरिङ दिस इयर द प्याटेन्ट होल्डर इज सिल्ड फ्रम द कम्पिटिटर्स। जसको प्याटेन्ट छ त्यो चाहिँ अरूले पाउँदैन, सिल्ड गर्छ 20 वर्षको लागि एटलिस्ट। अनि द्याट्स वाइ के हुनसक्छ त लिगल बेरियर्सको कारणले अर्को उसको मोनोपोली बिजनेस चलिरहेको के एउटा प्याटेन्ट राइट्स चाहिँ हाम्रो इम्पोर्टेन्ट हो। अर्को भने गभर्मेन्ट लाइसेन्सिङको कुरा, जस्तो रेडियो टेलिभिजनमा गभर्मेन्टले लाइसेन्सिङ दिएन भनेदेखि होइन। अनि सम अफ द केसेसहरूमा फिजिसियन, डेन्टिस्ट, नर्स यिनीहरूमा पनि गभर्मेन्टको लाइसेन्सिङ दिएन भने पाइलटको पनि लाइसेन्स चाहिन्छ होइन, लाइसेन्स होइन त यो भनेको लाइसेन्सिङ दिनु भनेको पनि सम हाउ मोनोपोली क्रिएट गर्छ नि, यसले थाहा छ कार्टेलिङ मोनोपोली क्रिएट गरिरहेको छ त्यो पनि। किन भन्दाखेरि जसले पाए त्यसले लाइसेन्स पाउँदैन। हेर न कतिजना डक्टरहरू त नेपालको केस हेर्दा चाहिँ होला नि, चाइनाबाट पढेर आउनेहरू डक्टरको त्यो लाइसेन्सिङ के भन्छ नेपाल मेडिकल काउन्सिलको एक्जाम पासै गर्दैन क्या। धेरै गाह्रो छ। त्यस्तो बिजोग छ उनीहरूको, लाइसेन्स छैन अनि उनीहरू त्यत्तिकै बसिरहेको छ, पढेर आएको छ, जहिले एक्जाम दियो फेल हुन्छ। कतिजना त 20-20 भन्दा बढी फेल भइसकेको छ क्या, आन्दोलन गरिरहेको छ कि। यो पनि के हो त भन्दा इट्स लिगल बेरियर्स टु इन्ट्री गर्नलाई बेरियर। नर्सिङको पनि हुन्छ नि, नर्सेसहरूको पनि नर्सिङ काउन्सिलको सर्टिफिकेट चाहिन्छ होइन। सबै यो पनि के हो त यो सम हाउ बेरियर्स हो कि गभर्मेन्ट लाइसेन्सिङ। यसले पनि इट हेल्प्स टु क्रिएट अ मोनोपोली कि। थोरै भएको देशमा त मोनोपोली क्रिएट गरिहाल्यो नि होइन, र नेपालमा पो अहिले धेरै हुन थाल्यो, अलिकति केही भइरहेको छैन। अब अर्को भने इकोनोमिक अफ स्केल। लिगल बेरियर्स त बुझ्यो है, अब लले कहाँ रोक्छ त्यसलाई भयो। इकोनोमिक अफ स्केल भनेको लाइक इलेक्ट्रिसिटी इज भेरी गुड एक्जाम्पल के। नेपालको जुन खालको नेपाल इलेक्ट्रिसिटी अथोरिटीको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ नि, त्यो नयाँ कम्पनीले आएर फेरि कम्पिटिसन गरेर बनाउन सक्छ र सक्दैन। उसको सक्यो पनि कहिले रिटर्न आउने, कहिले फेरि जाने, इट्स भेरी ह्युज के यो इन्भेस्टमेन्ट के। बिकज अफ द्याट ह्युज इन्भेस्टमेन्ट आई थिङ्क मलाई लाग्छ नेक्स्ट 50 yearsमा पनि नो वान विल बी द कम्पिटिटर अफ नेपाली इलेक्ट्रिसिटी अथोरिटी कि। कोही पनि हुँदैन जस्तो लाग्छ मलाई अबको 50%। किन आउने चान्सै छैन कि। किन भन्दाखेरि यो जुन नेपाल इलेक्ट्रिसिटी अथोरिटीको जुन इन्भेस्टमेन्ट छ त्यो इन्भेस्टमेन्ट नै के भयो त इट्स ह्युज भइसक्यो कि। अब द्याट्स द फ्याक्ट। यसलाई भन्छ कि इकोनोमिक अफ स्केल। त्यो इन्भेस्टमेन्टको एडभान्टेज छ कसलाई, नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई। द्याट्स वाइ अब कोही पनि आउन सक्दैन कि। त्यो भएर नेक्स्ट 50 yearsमा अब गभर्मेन्टले नै ब्रेक गर्नुपर्ने हुन्छ, नत्र भने पोसिबल नै छैन। सर त्यो त उसो तपाईँको सर इलेक्ट्रिसिटी गर्न सक्दछ, एनटिसीले चाहिँ सक्छ कसरी सर त्यो गर्दा सर? जस्तो एनटिसीले भन्नाले एनटिसीलाई त अब त्यही त एनटिसीको त ह्युज इन्भेस्टमेन्ट त भए पनि अर्कोले इन्भेस्टमेन्ट गर्ने बित्तिकै फेरि कम्पिटिसनमा आउन सजिलो भयो। त्यो पनि ल्यान्डलाइन मात्र दिएको भए, पर्मिसन दिएको भए एनसिएल अगाडि आउन सक्दैन थियो नि त। त्यो के भन्छ मोबाइल सेटबाट हो नि त, यिनीहरू सिम कार्डबाट हो नि त अगाडि आएको त होइन र। भन्दाखेरि सिम कार्ड भनेको चाहिँ इन्फ्रास्ट्रक्चर धेरै चाहिएन नि त उनीहरूको। सर्टेन उयोहरू बनाउने बित्तिकै त सर्टेन ठाउँ बनाउने बित्तिकै सिक्यो। यो उसमा नि भोलि पर्सि वायरलेस इलेक्ट्रिसिटी कन्सेप्ट आयो नि त होला है सर तपाईँको? भोलि पर्सि वायरलेस इलेक्ट्रिसिटीको कन्सेप्ट क्या सर? हो त्यो चाहिँ भयो भने चाहिँ बरु अर्को प्राइभेट आउने चान्स हुन्छ। तर आई थिङ्क होइन, अब त्यो चाहिँ पोसिबल अलिक कम छ नि त। हेर्नु ल दुनियाँमा कहीँ भएको छैन वायरलेस इलेक्ट्रिसिटी त कसरी आउला सर? टेक्नोलोजी हो सर, भन्नै सकिन्छ सर। यदि त्यो भयो भने चाहिँ फेरि मैले त्यही भएर भने नेक्स्ट 50 yearsसम्म चाहिँ आउने चान्स एकदम कम छ है मोनोपोली क्रिएट। भने यदि त्यो वायरलेस इलेक्ट्रिसिटी आयो, कुनै डिभाइसले एब्जर्भ गरेर घरमा दिने भयो भने चाहिँ
मेबी प्राइभेट पनि आउन सक्छ होइन सर तपाईँको 1983 कि कतितिर त तपाईँ मोबाइल फोन पनि त्यस्तै थियो नि सर तपाईँको त्यो बेलामा पनि कसले इमेजिनेसन गर्नै यस्तै मोबाइल यति लिएला भनेर मार्केट कसले इमेजिनेसन गर्न पनि सकेको थिएन नि सर हेर्नु न सर तपाईँको लगभग 30-40 वर्षको पेटा कस्तो बनाइदियो क्या सर त्यो त थिएन हेर डेभलपमेन्ट आइटीको यो डेभलपमेन्ट कहाँबाट कहाँ पुगेको कुरा सोच्नु मोबाइलको बारेमा पहिला त उनीहरूले यस्तो जति पनि इनोभेसन छ नि आर्मीलाई युज गर्न दिन्छ कि उनीहरूको सेफ्टी सेक्युरिटी युएस आर्मीले सुरुमा युज गर्छ अनि मात्र पब्लिकमा आउने हो नि त प्रोडक्सनै रोक्छ नि त उनीहरूले पहिला जब त्यो आर्मीबाट सक्सेस हुन्छ उनीहरूको सबै कुरा हुन्छ त्यस पछाडि त्यसलाई उनीहरूले सेफ्टीको रूपमा लिइसक्छ अनि मात्र उनीहरूले पब्लिकलाई दिने हो नि त यस्तो प्रोडक्टहरू आइदर हेर न ल्यान्डलाइन फोन मोबाइल फोन पेजरहरू होइन अझै कुनै टाइममा त त्यो स्टार्टिङमा पेजर याद छ तिमीलाई पेजर आउँथ्यो नि फोन गरेर पर्थ्यो त्यही पेजर बोकेर पनि मान्छेहरू हिँड्थ्यो क्या यस्तो बेल्टमा पेजर बाँकेर हिँड्थ्यो अरे जमाना त्यहाँबाट त्यहाँ थियो है पेजर भयो सर सबभन्दा त दामी लाग्ने सर त्यो जसले 98-510 को मोबाइल बोक्थ्यो नि सर यस्तो लाग्थ्यो कि संसारको धनी त त्यही नै होला जस्तो लाग्थ्यो सर त्यो अहिले पनि त त्यही कन्सेप्ट छ नि वास्तवमा थाहा छ धेरै अहिले हो सर अहिले पनि तपाईँको 98-510 मोबाइल त कसैको सुन्यो भने त नम्बरै भिआइपी लाग्छ क्या सर मान्छे धेरै मान्छेले अहिले रिसेन्टली त्यो आफ्नो नम्बर के गरेर 98-510 नम्बरले लिइरहेछ नि पुरानो सायद मैले मात्र 98-9841 नम्बर युज गर्ने इनफ्याक्ट धेरै मान्छेले पछि आएर धेरैले चेन्ज गराएको छ क्या तर मैले चाहिँ मेरो स्टुडेन्ट लाइफमा जे किनेको नम्बर थियो अहिले पनि यही हो कि यो मास्टर्स पढ्दा किनेको नम्बर हो मैले चेन्ज गरेन कि मैले मोबाइल नम्बर यसरी कतिजनाले सजेस्ट गर्यो यस्तो केही युज गरे भन्छ अनि मैले गर्न चाहिँ मन लागेन गर्नु तर अहिले तर त्यस्तो मान्छेहरू पनि छ म जस्तो खालको मान्छेहरू पनि नम्बर म पनि छु सर मेरो पनि नम्बर त पहिला त्यो मैले ब्याचलर सुरु हुँदाखेरि किन बिएससी पढ्दाखेरि सुरु गरेको सिम अहिलेसम्म त्यही नै युज गरेको सर मैले पनि फेरि नम्बर नलागेर सर माया लागेर एकदमै सर त्यो लाइन बसेर सर रातिको 12 बजे गएर लाइन बसेर बिहान बसेर लिएको नाउ इकोनोमिक अफ स्केल त पुग्यो है बिकज अफ ह्युज इन्भेस्टमेन्टले पनि मोनोपोली क्रिएट गर्छ के ओके नाउ मोनोपोलिस्ट डिमान्ड कर्भ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डाउनवार्ड स्लोपिङ डिमान्ड कर्भ हुन्छ के तर पर्फेक्ट कम्पिटिसनको डिमान्ड कर्भ के हुन्छ इट्स अ होरिजेन्टल कर्भ हुन्छ याद गर्नु है यो कुरा चाहिँ अनि मोनोपोलिस्ट डिमान्ड कर्भ के हुन्छ डाउनवार्ड स्लोपिङ हुन्छ किन भन्दाखेरि डाउनवार्ड स्लोपिङ डिमान्ड कर्भ पोजिट एन्ड इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्डेड प्राइस र क्वान्टिटीमा इन्भर्स रिलेसनसिप हुन्छ द्याट्स वाइ हामी के भन्छ डाउनवार्ड स्लोपिङ डिमान्ड कर्भ भएको कारण त्यो पनि हो ओके अनि अब मोनोपोलिसी चाहिँ प्राइस सर्चर भनेको मोनोपोलीमा के हुन्छ भने पर्फेक्ट कम्पिटिसनमा मैले के पढाएको थिएँ इन पर्फेक्ट कम्पिटिसन मार्केट त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि देयर इज large number of buyers and sellers and the industry determine the price of a product and a firm accepted the same price which is determined by industry ले जे प्राइस डिटरमाइन गर्यो त्यही कुरा फर्मले एक्सेप्ट गर्ने तर मोनोपोलीमा के हुन्छ फर्म भने पनि इन्डस्ट्री भने पनि जम्मा एउटा मात्रै हुन्छ के अनि उले नि प्राइस पनि डिटरमाइन गर्छ क्वान्टिटी पनि डिटरमाइन गर्छ द्याट्स द फ्याक्ट मोनोपोली भनेको सिंगल हुन्छ त्यही भएर हाम्रो मोनोपोलीको डिमान्ड कर्भ चाहिँ यो मरून कलर छ नि येलो कलरको एमआर भयो अनि मरून कलरको के भएछ इट्स अ डिमान्ड कर्भ भयो के यसलाई एभरेज रेभिन्यू अर डिमान्ड कर्भ पनि भन्छ सिधा अब यसले त डिमान्ड भयो तर इक्विलिब्रियम चाहिँ कहाँबाट निकाल्छ भन्दाखेरि when MR equals to MC हुन्छ that point determine the equilibrium price and equilibrium quantity सी हेरौँ त यो MC भनेको यो के भन्छ ब्लू कलर र येलो कलर जहाँ इन्टरसेक्ट भयो नि that point determine the equilibrium quantity and equilibrium price Q1 and equilibrium quantity Q1 see the figure properly यो चाहिँ बुझ्नको लागि मात्र तर अब सर्ट रन इक्विलिब्रियम अफ मोनोपोली भन्यो भने चाहिँ यो फिगर बनाउनु पर्छ है now see the figure this is the figure for the short run equilibrium of monopoly market यो मोनोपोलीको सर्ट रन इक्विलिब्रियम भन्दा एउटा प्रॉफिट हुन्छ अर्को लस हुन्छ प्रॉफिटको फिगर जो डु यु नो दैट फिगर थाहा छ डिमान्ड कर्भ र एमआर पहिला बनाउने अनि एटीसी कर्भ छ नि यो एटीसी ध्यान दिएर हेरौँ है एटीसी कर्भ लाइज बिलो द एआर कर्भ and it shows the condition of abnormal profit which is represented by a shaded rectangle BACP1
That's the fact. यहाँ किन प्रफिट भयो त? The only one reason ATC lies below the AR curve भयो के. AR भनेको यो डिमान्ड कर्भ छ नि, के हो भन्दा ATC तलबाट आयो, त्यही भएर यार के भयो, प्रफिट भयो. ठीक छ. यदि अब लसको फिगर बनाउनु पर्यो भने चाहिँ के गर्नु नि, ATC lies above the डिमान्ड कर्भ हुनु पर्यो क्या हाम्रो. जस्तो सिधो फिगर यहाँ अबोभ छ कि छैन, त्यो भएकोले गर्दा यहाँ लस भयो. माथिको फिगरमा के छ, ATC lies below the AR curve अथवा डिमान्ड कर्भको तलपट्टि छ, त्यही that's why it is प्रफिट भयो. यहाँ चाहिँ के भयो त भन्दा अबोभ छ, त्यही भएर यहाँ चाहिँ के भयो त, लस भयो. फिगर बनाउने हो, थोरै बनाउने. सर त्यो नम्बर अफ टाइम किन गरेन सर, त्यही हेर्नु पर्ला सर अब. है प्र्याक्टिस गर्नु है, यो दुईटा चाहिँ है त. यो भनेको सर्ट रन इक्विलिब्रियम भन्यो भने यो गर्नुपर्छ है हामीले. अबको कुरा चाहिँ अलिकति हामी हेरौँ न. दिज आर द डिफरेन्स बिट्विन पर्फेक्ट कम्पिटिसन एन्ड मोनोपोली. मोनोपोली र पर्फेक्ट कम्पिटिसनको डिफरेन्स के त यहाँ. पर्फेक्ट कम्पिटिसनमा P इज इक्वल टु MR हुन्छ, तर मोनोपोलीमा के हुन्छ, P इज ग्रेटर देन MR हुन्छ कि. P भने प्राइस इज ग्रेटर देन मार्जिन है त. पर्फेक्ट कम्पिटिसन मैले पढाइसकेँ, गो थ्रु द स्लाइड्स योरसेल्फ है, आफै हेर्नु, यो के पनि फरक पर्दैन. अब नाउ कन्ज्युमर सरप्लसको कुरा आउँछ कि सर यो सर जो व्यापारी हुन्छ नि, उनीहरूले म्याक्सिमम मार्केटमा त मोनोपोलीकै हिसाबले त्यो ट्रेन्डले जान खोज्ला है सर, त्यो व्यापार गर्दाखेरि चाहिँ. उनीहरूले सकेसम्म आफ्नो बिजनेस त मोनोपोली बनाउन त सबैले खोज्छ नि, हैन र? होइन, सबैको टार्गेटै त्यही होला जस्तो लाग्छ. किन सर मोनोपोली भयो भने त कसैको गर्नु पर्यो. अब जस्तै हामीले पनि अब कुनै केही काम गर्न खोज्यो भने त मेरो मात्रै अधिकार होस्, अरूले नगरोस् भन्ने त फर्स्टमै दिमागमा आउँछ नि सर. आउँछ, त्यही हो, गर्न नि खोज्ने त्यही हो. अनि सकेन भने उनीहरू जो कम्पिटिटर छ मिलेर भए पनि के भन्छ, मोनोपोली क्रिएट गर्छ क्या. त्यसलाई भन्छ हामी कार्टेलिङ भन्छ. सिन्डिकेट सिस्टम भन्छ नि. हेभ यु हर्ड सिन्डिकेट? न्युजमा धेरै आउँछ नि. सिन्डिकेट सिस्टम भनेको चाहिँ हामी न्युजमा सुन्ने कुरा भयो. इकोनोमिक्समा यसलाई कार्टेलिङ भन्छ कि. कस्मिकलाई डुबा जस्तो त हो नि सर. कस्मिक एयरलाइन्सले डुबा जस्तो कस्मिकलाई सबले गरेर कार्टेलिङ गरेर डुबाएर उठ्न नसक्ने बनाएको हुन्छ. यदि नत्र भने कस्मिक उठेको थियो भने त बाँकी सब डुब्छ नि त. त्यो त सर खतरै थियो सर त्यो गर्दाखेरि. ऊ पनि त्यही हो, सुधीर बस्नेतलाई पनि त्यसरी डुबाएको त हो नि सर, यसको अग्निको. सुधीर बस्नेतलाई त त्यो केस भन्दा पनि सुधीर बस्नेतको जुन अग्नि एयर चाहिँ लिन खोजेर हो क्या यहाँनिर, त्यसको लोभले अर्कोलाई. त्यो लिगल करप्सन हो कि त्यो. ग्रान्ड ब्याङ्क र केले एकदमै लिगली करप्सन गरे, तर त्यो मान्छे त्यसको अलिकति ब्याड लक पनि हो. गभर्मेन्टको ठ्याक्कै चेन्ज भइदियो, नत्र भने फर्स्ट प्राइभेट मान्छे यार 100 करोड भन्दा बढी पैसा त सञ्चय कोषको लोन मिलाइसकेको थियो कि त्यो मान्छेले. ठ्याक्कै त्यो मिलेको थियो भने सब सेटल भइसक्यो. नहुने बित्तिकै यता ग्रान्ड ब्याङ्कले समात्यो, के गर्यो. त्यही हो क्या, अर्काको ब्याङ्कबाट धेरै डिपेन्डेन्सी हुनु हुँदैन कि. त्यही भएर ठुल्ठुलो मान्छेहरू आफ्नो ब्याङ्क खोज्छ कि ब्याकअपमा के. ब्याङ्क पनि इन्भेस्टमेन्ट गर्नुपर्ने कारण थियो. तर कहिले त पाप धर्म पनि लाग्छ जस्तो लाग्छ क्या सर. त्यो पनि भएको क्या सर. त्यसले अग्निले सुधीर बस्ने त हो नि सर, पाइलटलाई ड्राइभर बनाएको त्यसले त हो नि सर. नेपालको भन्नाले सर तपाईँले त्यसले चाहिँ कस्तो गरायो भन्दाखेरि सर, तपाईँको नेपालको हवाई क्षेत्रमा सर पाइलटसँग जागिरको लागि पैसा लिने सर, तपाईँको उसको लागि गर्ने होइन सर. तपाईँको अब ट्रक ड्राइभर जस्तो गरेको क्या सर, तपाईँको फ्लाइङ आवर पनि नदिने, बेसिक स्यालेरी पनि नदिने, त्यो पनि एउटा पाप धर्म हुन्छ नि सर. कहिलेकाहीँ त्यो लाग्छ त्यो गर्दाखेरि क्या सर, त्यो गराएको. इभन सर तपाईँको लरी ड्राइभरले चलाउने हुँदा कम पैसा दिएको हो नि सर. त्यसले गर्दाखेरि मार्केटमा बढी भयो भन्दै गरेको हो नि सर पैसाहरू. हरेक नेपाल एभिएसनमै खतम गरेको चाहिँ उसले हो क्या, सुधीर बस्नेतहरूले हो क्या सर. त्यो अग्निले हो क्या सर. त्यही भएर भन्थ्यो त्यो उसको उसले कमाउन त कमाइरहेको थियो अरे. त्यो डेली 12 लाख रुपियाँको चाहिँ इन्कम थियो अरे उसको, त्यही एक अग्निबाटै मात्र भन्थ्यो. त्यो धेरै राम्रो गरिसकेको मान्छे थियो, यङ बिजनेसम्यान थियो. अब त्यही भएर हो कि पोलिटिकल्ली त्यही हो. ओके ल, अब हामी कन्ज्युमर सरप्लसमा जाउँ. कन्ज्युमर सरप्लस भन्दा यो विलिङनेस टु पे एन्ड एक्चुअली पे के. इट इज द डिफरेन्स बिट्विन विलिङनेस टु पे एन्ड एक्चुअल पे. यसलाई नि हामी के भन्छ, कन्ज्युमर सरप्लस भन्छ. जस्तो हामी केही जिन्स प्यान्ट किन्न गएको थियो, 3000 पर्छ होला भनेर किन्न गएको थियो, तर एक्ज्याक्टली हामी 2500 किनेर ल्यायो भने के भयो, 500 इज द कन्ज्युमर सरप्लस भयो कि. यही कुरा हो. तर यो कुरा चाहिँ के हुन्छ भने नि, पर्फेक्ट कम्पिटिसन र मोनोपोलीमा फरक हुन्छ कि. जस्तो यो फिगरमा हेरौँ त, यो फिगरमा के भएको छ भन्दाखेरि
यो पीसी भनेको नि पर्फेक्ट कम्पिटिसन प्राइस हो क्या, पीपीसी लेखेको। पर्फेक्ट कम्पिटिसनले चाहिँ के गर्छ भन्दा सस्तो प्राइसमा धेरै क्वान्टिटी सेल गर्ने ट्राई गर्छ, अनि क्यूपीसी भन्ने क्वान्टिटी प्रोडक्सन गर्छ क्या पर्फेक्ट कम्पिटिसनमा। तर मोनोपोलीमा चाहिँ के हुन्छ भन्दाखेरि पीएम भन्ने प्राइस, मोनोपोलीको प्राइस हाई हुन्छ तर क्वान्टिटी पनि थोरै सेल गर्छ क्या उसले। त्यसले गर्दा मोनोपोलीले पर्फेक्ट कम्पिटिसन भन्दा चाहिँ कम प्रफिट जेनेरेट गर्छ कि। कति कम गर्छ भन्दाखेरि जुन यो ट्रायङ्गल सिबी अनि यो एलओले इन्टरसेक्ट गरेको पोइन्ट छ नि, यो ट्रायङ्गल बराबरको उनीहरूले त्यो मोनोपोलीले लस गरिरहेको हुन्छ क्या। भन्न खोजे पर्फेक्ट कम्पिटिसनमा कन्ज्युमर सरप्लस धेरै हुन्छ, मोनोपोलीमा चाहिँ कन्ज्युमर सरप्लस थोरै हुन्छ। भन्न खोजे मान्छेको प्राइस नै हाई हुन्छ कि। जस्तो मोनोपोलीको प्राइस हेर्नु त यहाँ पीएम भन्ने मोनोपोलीको प्राइस माथि छ, पीपीसी भन्ने पर्फेक्ट कम्पिटिसनको प्राइस तल छ कि। यो एउटा कन्डिसन भयो। यसले गर्दा के हुन्छ त भन्दाखेरि जुन अघि मैले भनेको त्यो ट्रायङ्गल थियो नि, यस्तो डेड वेट लस भनेर देखाएको ट्रायङ्गल छ नि, त्यो हेर्नु हो। यो ट्रायङ्गल बराबरको अमाउन्ट चाहिँ के हुन्छ भन्दा मोनोपोलिस्टहरूले जहिले पनि लस गरिरहेको हुन्छ कि। उसले किन हेर्दाखेरि चाहिँ टोटल रेभिन्यूमा लस गर्छ कि उसले। झट्ट हेर्दा त प्रफिट नै हुन्छ किनभने थोरै क्वान्टिटी हुन्छ, धेरै प्राइस हुन्छ। तर लङ रनमा के हुन्छ भन्दाखेरि धेरै क्वान्टिटी चाहिँ थोरै प्राइस घटाएर बेचे पनि रेभिन्यू चाहिँ आफ्नो धेरै आइरहेको हुन्छ कि। जस्तो सर त्यो गर्दा गर्दा नि किन त्यस्तो गर्छ मलाई थाहा नपर्दा होइन होला नि सर त्यो गर्दाखेरि चाहिँ। होइन, मोनोपोलीको मान्छेहरू चाहिँ के हुन्छ भने जसको मोनोपोली बिजनेस हुन्छ नि उसले आफू धेरै उसको कम्पिटिसन पनि हुँदैन, कोही पनि हुँदैन, अनि ऊ धेरै तनाव लिन चाहँदैन कि उसले। मार्केट बिजनेसमा ऊ अलिकति लेथार्जिक पनि हुन्छ, ऊ आफू के भन्छ अल्छी टाइपको हुन्छ कि अब त्यसको बिजनेसमा कि उसले। बरु अरू अलिअलि के चाहिँ धेरै किन कमाउनु पऱ्यो, यति कमाइ पुगिहाल्यो नि भन्छ। अनिखेरि पिपुलहरूसित पनि चोइस हुँदैन नि त, उसको सामान त किन्नै पर्ने हुन्छ नि त। त्यो भएकोले गर्दा उसको सामान किन्नै पर्ने हुन्छ। अनि उसले त के गर्छ बरु थोरै कमाउँछ, उसलाई पुग्ने जति प्रफिट चाहिँ हुन्छ कि। तर पनि उसले वास्तवमा जति कमाउनु पर्यो त्यति चाहिँ कमाइरहेको हुँदैन कि, उसले लस गरिरहेको हुन्छ कि। मैले भन्न खोजेको रियालिटीमा कमाउने भन्दा चाहिँ अलिक कम नै कमाउँछ। तर के चाहिँ हो भन्दाखेरि ओभरअल प्रफिट चाहिँ उसलाई चाहिने जति प्रफिट चाहिँ पाइरहेको हुन्छ कि। ऊ त्यतिमै सेटिस्फाई हुन्छ कि। उसले नयाँ इनोभेसनको बारेमा सोच्दैन, रिसर्च गर्दैन, नयाँ मार्केटिङ स्ट्राटेजी बनाउँदैन, केही पनि गर्दैन नि त मोनोपोली बिजनेसले त। आफ्नो चुपचाप बनाउँछ, जे पनि गर्छ। तिमी हेर न्यु रोडको त्यो थियो नि पहिला गुटपाक, त्यो के हो त वास्तवमा उसको मोनोपोली बिजनेस होइन र नेपालमा। उसकै त्यही भएर त उसले लास्टमा के गर्यो त, राम्रो गरेन, फोहोरमा गर्न थाल्यो, कक्रोच भेटायो, अनि उसको कम्पिटिसनले त्यो गरेर उसको वास्तव बिजनेस डुबाइदिएको होइन त। हेर्नु न उसले त्यसलाई कम्पिटेटिभ भएर राम्रो तरिकाले सफा चिटिक्क, उसित पैसै पैसा थियो नि, उसको किचन एकदम निट एन्ड क्लिन बनाएर स्टाफ बनाएर त्यही तरिकाको सिस्टम बनाइदिएको थियो भने आजसम्म पनि ऊ चलै हुँदैन होइन त। कुनै टाइममा के थियो भन्दाखेरि मलाई चाहिँ त्यो गुटपाकको बाहिरको घर जानुपर्ने भन्ने बित्तिकै गुटपाक चाहिँ किनेर लाग्थ्यो क्या मान्छे, जमाना त्यो थियो कि। तर आज आएर कोही पनि गर्दैन कि। जस्तो कोही मान्छे काठमाडौँ घुम्न आयो भने सब घुमेर लास्टमा चुडी खेलमा बसेर गुटपाक खाएर जान्छ क्या लगाएर। रियालिटी यो थियो कि साँच्चै भन्ने। अनि हो यस्तो खालको बिजनेस उसको मोनोपोली बिजनेस, उसले त्यो अल्छी भएर मोनोपोली बिजनेस त उसले आफ्नो डाउनफल गरेर हो नि। त्यसलाई त्यही भन्छ क्या लस हुने कन्डिसन्सहरू। उसले त्यसमा कम्पिटेटिभ भएको थियो भने आजसम्म चल्नु पर्थ्यो भन्ने कुराहरू। अब एउटा रेन्ट सिकिङ भन्ने टर्म आउँछ कि यो मोनोपोलीमा के। रेन्ट सिकिङ भन्ने चाहिँ कस्तो थाहा छ, यो चाहिँ कस्तो भन्दाखेरि पब्लिक पोलिसीहरूलाई नै के गर्ने भन्दा इन्फ्लुएन्स गरिदिने कि। ल यसलाई नै के भन्छ, रेन्ट सिकिङ भन्छ। यो कसले गर्छ भन्दा मल्टिनेसनल कम्पनीज र ठुलो मोनोपोलिस्टहरूले गर्छ कि। जस्तो हो आजको एक्जाम्पल हेरौँ नि, मेरो घरैसम्म ठ्याक्कै रामेश्वर थापाको घरमा केपी ओली र माधव कुमार नेपालको बाटो, मेरो घरको ठ्याक्कै माथिपट्टि है, ठ्याक्कै चाहिने। अब यहाँनिर ऊ के भने उसको ऊ केपी ओलीको एकदम राम्रो मान्छे है, माधव कुमार नेपाललाई पनि ल्याएर उसले बाटो गरायो। अनि उसको बिजनेस कोसँग छ थाहा छ, उसको बिजनेस पार्टनर भनेको फेरि देउबाको वाइफहरू फेरि। अब भनेपछि त्यो मान्छेलाई देउबा प्रधानमन्त्री भए पनि, माधव कुमार भए पनि, केपी ओली भए पनि केही प्रब्लम छ। उसले जुन पनि पोलिसी उसको फेभरमा गर्छ कि। उसको बिजनेसमा कसैले इम्प्याक्टै गर्दैन क्या। उसलाई कुनै पार्टी आएर प्रब्लम हुन्छ हुँदैन। बाँकी रहेको माओवादीहरूले त्यसलाई पनि 1-2 करोड थालिदिन्छ, सिद्धियो। उसलाई पनि त्यो इलेक्सन खर्च चाहिहाल्छ, जुन उनीहरूको पनि रिलेसन
त्यो यस्तोलाई भन्छ रेन्ट सिकिङ प्रोसेस के यो मोनोपोलिस्टहरूले गर्छ सो उसले पनि गर्थ्यो नि सर, छिरिङले नि गर्थ्यो नि त, यतिको साउले मर्यो नि त होइन स्वर्गीय बनाउन। छेउमा भएर यहाँ एउटा एक्जाम्पल मात्र अहिले यही आधुनिक यतिको साउले त किन गर्दैन हेर न, यतिको साउले त्यत्रो गरेछ, उसको बहिनीकी कसलाई राजदूत बनायो, सब थोक गराएको छ नि त उसको त झन् सरकारबाट त्यत्रो जग्गा फ्रीमा लिएको छ, फ्री होइन त त्यो जस्तो हो सर। हामी जस्तो रिसोर्ट बनाउनु पर्यो भने त जग्गैले धेरै मार्छ नि होइन र हामी जस्तो नर्मल उसले त फ्रीमा पाएको त्यो पनि 25 वर्षको लिजमा पाएको छ। 25 वर्ष 50 वर्षको लिजमा जग्गा पाउनु गभर्मेन्ट भनेपछि त तिमी आफै सोच, त्यो भनेको त फ्रीको जग्गा पाएर बिजनेस गर भन्ने होइन, त्यहाँभन्दा प्रफिट के हुन्छ ल आफू। त्यो पनि हो सर। त्यो मात्र हो र अर्को यतिलाई चाहिँ दरबार मार्गको जग्गा पनि फ्रीमा भएको छ, त्यो ठुलो बिल्डिङहरू अहिले नेपाल के उसको फ्रीमा उसले कन्ट्र्याक्टमा लिएको छ दरबार मार्गको त्यस्तो ठाउँको जग्गाहरू। सर दरबार मार्गको कुन चाहिँ छ यतिको सर त्यसमा? त्यो नेपाल भन्ने त कर्नरमा बनेको ठुलो बिल्डिङ हो गएर के, त्यो राजदरबारको छेउै कर्नर छ नि, क्रान्तिपत्र त्यो BMW को सोरुम रहेको छ अहिले सर। अहिलेको नयाँ त्यो बनेको त्यो बिल्डिङ छ नि त्यो भन्छ त्यही हो कि जस्तो लाग्छ मलाई। त्यो नेपाल ट्रस्टको जग्गा हो कि त्यो, राजाको हो पहिला, नेपाल ट्रस्टको बेसमा हो राख्यो, अनि त्यस पछाडि त्यो जग्गा चाहिँ अब के गर्यो भन्दाखेरि उसलाई लिजमा दियो कि। अब दरबार मार्गको जग्गा एकदम सस्तोमा लिजमा पाउनु भनेको त्यहाँभन्दा ठुलो लटरी के हुन्छ भनौँ न होइन, यही हो कि यसलाई भन्छ रेन्ट सिकिङ प्रोसेस यो भयो। ओके ल अर्को टर्मिनोलोजी आयो एक्स इनइफिसियन्सी। एक्स इनइफिसियन्सी भनेको के थाहा छ? द इन्क्रिजिङ कस्ट इन अर्गनाइजेसनल स्ल्याक इन मोनोपोली resulting from the lack of competitive pressure to push costs down to their lowest possible level. भन्नु खोजेको अर्गनाइजेसनल स्ल्याक के यो मोनोपोली भयो भने मैले अघि भनेको थिएँ नि, मोनोपोलिस्टहरू चाहिँ एकदम अल्छी टाइपको बिजनेस हुन्छ अरे कि, उनीहरूको अर्गनाइजेसन नै एकदम अल्छी टाइप होइन, आफ्नै सुरमा काम गर्ने, प्राइभेट भए पनि राम्रो गरिरहेको हुँदैन कि तिनीहरूले, हो त्यसलाई भन्छ एक्स इनइफिसियन्सी। सर यसलाई क्रस भन्न मिल्छ कि मिल्दैन सर? क्रस एक्सको त तपाईँको मार्केटमा त हामी चाहिँ त्यो क्रस इन्फ्लुएन्स, एक्सलाई चाहिँ क्रस भनेर गर्छौँ क्या सर, त्यो गर्दा त्यो त्यसरी गरे पनि चाहिँ क्रस इनइफिसियन्सी भने पनि हुन्छ, त्यसलाई के फरक पर्छ? यो चाहिँ इनइफिसियन्ट हुन्छ भन्न खोजेको हो कि यसको मिनिङ के है। अब जस्तो यो कस्तो भने एक्जाम्पल दिउँ न हामी, जस्तो नेपाल एयरलाइन्स इट्स अ भेरी गुड एक्जाम्पल के यसको पनि क्रस इनइफिसियन्सी भने जस्तो योलाई हामीले यसरी पनि लिन मिल्छ। जस्तो नेपाल एयरलाइन्सको डोमेस्टिक फ्लाइटहरू हेर न ल, कुनै ठेगानमा छ अर्गनाइजेसन होइन ल। जस्तो विराटनगरको नेपाल एयरलाइन्सको टिकट काट्यो भनेदेखि त उड्छ उड्दैन भन्ने कुरा ठेगानमै हुँदैन क्या ल। अनि मान्छेहरू पाहाडतिरको जस्तो रिमोट एरियाको फ्लाइट चाहिँ पर्खेर भए पनि जानै पर्यो। विराटनगरतिरको फ्लाइट त ल कोही पनि मलाई लाग्छ नेपाल एयरलाइन्स भनेर जाँदैन कि, कोही मात्र चिनेको हुन्छ नि उनीहरूको, त्यही मान्छेहरू मात्र जान्छ, अनि यसो सस्तोमा उडेर जाने हो, सस्तै हुन्छ टिकट हो, त्यस्तो हो कि। यसलाई भन्छ क्रस इनइफिसियन्सी तिमीले भने जस्तै हो कि, अथवा अर एक्स इनइफिसियन्सी, यो टर्मिनोलोजी युज गर्छ क्या। बुझ्यो यतिसम्म? ओके अब नाउ यो डेट वेट लसको केस मैले भनिहालेँ। अब लास्ट एउटा टपिक छैन कि प्राइस डिस्क्रिमिनेसन। प्राइस डिस्क्रिमिनेसन भने के त? अस्ति कसले हामीले कुरा गरिरहेको थियो प्राइस डिस्क्रिमिनेसनको बारेमा, कुरा कसले सोधिरहेको थियो मलाई, यही क्लासमा जस्तो लाग्छ। तिमीले हो कि कसले सोधिरहेको थियो? मनिषले सोधेको थियो सर पहिला। होला मनिषले सोधेको। ओके ओके ल भन्न खोजेको प्राइस डिस्क्रिमिनेसन भनेको कस्तो भनेदेखि नि, यसलाई के भन्नु मैले, when a monopolist charges different price for the different customers, it is called price discrimination. And we have generally 3 types of price discrimination. First one के? First degree price discrimination, and it is also known as perfect price discrimination. It is also known as perfect price discrimination. First degree price discrimination, second degree price discrimination, and third degree price discrimination. And first degree लाई चाहिँ हामी के पनि भन्छ perfect price discrimination पनि भन्छ। यसको एक्जाम्पल के? जस्तो फर्स्ट डिग्री भने के, मोनोपोलिस्ट चार्जेस डिफरेंट प्राइसेस फर द डिफरेंट कस्टमर के, प्रत्येकलाई छुट्टा छुट्टै प्राइस चार्ज गर्दिन्छ। जस्तो फर एक्जाम्पलको लागि हुन्छ नि,
न्यू रोडमा मैले यहाँ भएको 5 जनालाई न्यू रोडमा पसल पठाएँ, एउटै टी सर्ट किनेर लिएर आऊ भनेर भन्यो भन्दाखेरि 5 जनाले डिफ्रेन्ट प्राइसमा ल्याउन सक्थे। भनेको इट इज अ गुड एक्जाम्पल अफ पर्फेक्ट प्राइस डिस्क्रिमिनेसन अर फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन। अब तर फेरि डिस्क्रिमिनेसन वर्ड चाहिँ जेनरली के हुन्छ नेगेटिभ, इट गिभ्स द नेगेटिभ कनोटेसन है, बट हियर वी डिस्कस एट अ पोजिटिभली। यो चाहिँ किन भन्दा मोनोपोलीले प्राइस प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि युज गरेको हुन्छ कि यो कन्सेप्ट। ठिक छ, ओके। फर्स्ट डिग्रीमा केही प्रब्लम छैन है त। अब न सेकेन्ड डिग्री सर उसमा यसलाई उलिन मिल्छ कि मिल्दैन सर? त्यो फर्स्ट डिग्रीमा जो मधेसीले तरकारी बेच्न ल्याउँछ नि घर घरतिर सर, कसलाई किलोकै सर 50 मा दिन्छ, कोहीलाई 80 मा दिन्छ, कोहीलाई चाहिँ यो पनि जसले प्राइस आफै डिटरमाइन गर्न सक्छ नि उसले चाहिँ दिन सक्छ क्या। त्यो भएकोले गर्दा यो पनि के हो पर्फेक्ट प्राइस डिस्क्रिमिनेसन हो। त्यो वास्तवमा ल्याउनेहरू हुन्छ नि त्यहाँ तरकारी बेच्न ल्याउनेहरूले सबैले गर्छ कि। एकदम बदमास छ कि मेरो बाबु फेरि उसलाई त्यतिखेर चाहिरहेको छ। ओके, अनि नाउ सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन है त। ओके, अब सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसनमा के इसको इट्स भेरी गुड एक्जाम्पल है। सेकेन्ड डिग्री पहिला एक्जाम्पल, पहिला डेफिनेसन दिउँ अनि एक्जाम्पल है। व्हेन अ मोनोपोलिस्ट चार्जेस के भन्छ, when monopolist divides whole customer into 2 or more than 2 homogeneous group, पहिला कस्टमरहरूलाई होमोजिनियस ग्रुपमा डिभाइड गर्ने, and then monopolist charges the different price for the different group, डिफ्रेन्ट ग्रुपलाई डिफ्रेन्ट प्राइस चार्ज गर्छ। एक्जाम्पल जस्तो हाम्रो सिजीको क्यान्टिनले इभिनिङको स्टुडेन्टहरूलाई चाहिँ 10 रुपियाँ गोटा समोसा, मर्निङको स्टुडेन्टलाई 15 रुपिज लियो भने के भयो, इट्स अ गुड एक्जाम्पल अफ सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भयो क्या। पहिला ग्रुपमै डिभाइड गर्यो नि त होइन, यसरी होमोजिनियस ग्रुप भयो क्या। उनीहरूको सिमिल्यारिटी के, मर्निङ पढ्ने र इभिनिङ पढ्ने हो यसरी। अर्को एक्जाम्पल हेर्नु न, एउटै सेम मुभीमा हुन्छ नि, मुभी थिएटरको टिकट पाउँछ नि, गोल्डको प्लेटिनमको यस्तो भन्दै टिकट पाउँछ नि, यो पनि के त इट इज अ गुड एक्जाम्पल अफ सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन है। एयरलाइन्समा पनि हुन्छ नि, इकोनोमिक फेयर र अर्को के बिजनेस फेयर भन्ने लिन्छ नि। आखिर सेम फ्लाइटमा हिँड्नु छ, सेम ठाउँमै पुग्ने हो, बिजनेस फ्लाइट हुने अर्को ठाउँ पुग्ने हो र होइन, तर पनि हामी के गर्छ प्राइसमा चेन्ज गरिरहेको छ कि। त्यसमा थोरै फेसिलिटी होला त्यो आफ्नो ठाउँमा छ, तर के भन्छ यसलाई नै हामी के भन्छौँ सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। अर्को पनि एक्जाम्पल छ, लाइक के भन्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटी अल्सो चार्जेस द के भन्छ पर युनिट बिजनेस सेक्टर र हाउस होल्ड सेक्टर भनेर दुईवटा प्राइस चार्ज गर्छ कि। बिजनेस सेक्टरलाई पर युनिटको 6-7 रुपियाँ मात्र लिन्छ क्या, हामीलाई 9-10 रुपियाँ लिन्छ कि है। उनीहरूलाई त अब 6-7 रुपियाँ तिरे पनि लाखौँको बिल तिर्छ नि त बिजनेस सेक्टरले होइन। हो यस्तो खालको केसहरू हुन्छ कि। है त्यो सब हो, यसलाई भन्छ के त सेकेन्ड। अरू छ जस्तो के भन्छ, नेपाल टेलिकम अल्सो चार्जेस द बिजनेस आवर एन्ड अफ आवर भन्छ नि, 9 बजेदेखि 10 बजे कि 9 बजेदेखि पछाडि एउटा, त्योभन्दा अगाडि अर्को। यहाँ पनि हेरौँ त, जसलाई कोही मान्छे यस्तो छ 8 बजे पछाडि फोन उठाउँदैन अरूको फोन, नयाँ फोन। कोही मान्छेहरू यस्तो छ जब 9 बजे फोन गरेर 10 बजे फोन गरेर भन्छ। यो भनेको त ग्रुपै फरक छ नि, छुट्टै ग्रुपलाई छुट्टै प्राइस चार्ज गरे कि। यसलाई भन्छ कि सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। नाउ क्लियर? सेकेन्ड डिग्रीको केही क्वेसन छ छैन है त। ओके, नाउ थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनमा चाहिँ के हुन्छ भने, इन दिस डिस्क्रिमिनेसन यो मेथड भनेको इट इज द मोस्ट पपुलर मेथड इन द वर्ल्ड, वर्ल्डको मोस्ट पपुलर मेथड हो क्या थर्ड डिग्री भनेको। यो चाहिँ के हुन्छ भन्दाखेरि मोनोपोलिस्ट डिभाइड्स होल मार्केट इन्टु 2 or more than 2 सब मार्केट। होल मार्केटलाई नै उसले सानो सानो मार्केटमा डिभाइड गर्छ। अनि के भन्छ, मोनोपोलिस्ट चार्जेस द डिफ्रेन्ट प्राइस फर द डिफ्रेन्ट मार्केट अन द बेसिस अफ इलास्टिसिटी अफ डिमान्ड। अन द बेसिस अफ इलास्टिसिटी अफ डिमान्ड के, इलास्टिसिटी अफ डिमान्डको बेसमा छुट्टा छुट्टै प्राइस चार्ज गर्नुहुन्छ। एक्जाम्पल के छ थाहा छ त्यस्तो के हुन्छ होला? के हुन्छ होला यस्तो, मार्केट नै डिभाइड गरेर छुट्टै प्राइस चार्ज गर्ने। सर उस्मान सर प्लेनमै सर इकोनोमिक्समा पनि तपाईको
क्लासहरुमा डिपेन्ड गरेर कुनैमा सस्तोमा टिकट पाउँछ, कुनैमा अलि त्यही इकोनोमीकै अलि बढी पर्छ, त्यस्तो पनि एउटा होला नि हैन सर? भनेको यस्तै ठाउँ अनुसार छ र नेपालको लागि यति छोरे भनेर दिन्छ र कतार एयरलाइन्सले। हैन सर, त्यो तपाईको सिटमा पनि भर पर्छ। खोइ तिनीहरूले के अरे याङ्कीहरु मैले भन्न खोजेको तिमीले बुझेन क्या अलिकति। जस्तो पर्टिकुलर ठाउँको मान्छेलाई छुट्टै प्राइस दिने कि एक ठाउँको लागि छुट्टै फ्लाइट, अर्को ठाउँको लागि छुट्टै प्राइस के यसरी के। त्यो त चाइनिज मार्केट भइहाल्छ सर। चाइनिजले कपडाहरु पठाउँछ नि सर, अफ्रिकातिर सस्तोमा पठाउँछ, नेपालमा अलि महँगो, अब अमेरिकनमा अझ महँगो गरेर। क्या भन्छ हामी थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। यस्तो चाहिँ कस्तोमा हुन्छ? केही छ अरु एक्जाम्पल? अर्चना, प्रतिमाहरु, डु यु हेभ एनी एक्जाम्पल? सर तिनीहरूको एक्जाम्पल त उ भन्दै छ सर, मेकअपको सामान पनि त त्यस्तै हुन्छ सर। लो क्वालिटीको नेपाल आउँदाखेरि पैसा कस्तो हुन्थ्यो हुन्छ। सर गणित त भनिसक्यो। यसको गुड एक्जाम्पल के थाहा छ? अक्सफोर्ड डिक्सनरी हो कि। हेर न, अक्सफोर्ड डिक्सनरी भनेको बुकहरु टाइप के सबभन्दा धेरै पपुलर नेपालमा भएको गुड एक्जाम्पल। जस्तो अक्सफोर्ड डिक्सनरीमा के लेखेको हुन्छ? ओन्ली फर नेपाल लेखेको हुन्छ नि, त्यो नेपालको लागि सस्तै पाउँछ क्या। हेर, ओन्ली फर इन्डियामा अर्को अलिकति महँगो पर्छ। हेर कि मैले नेपालमा मोनोपोली क्रिएट गरेका कम्पनीहरु कुन कुन छन् सर? एउटा साल ट्रेड, नेपाल साल ट्रेडिङ होला, एउटा मोनोपोली क्रिएट गरेको साल ट्रेडिङ भयो हैन, अब इलेक्ट्रिसिटी अथोरिटी भयो, ओइल कर्पोरेसन भयो, हैन, यस्तै त कम्पनीहरु छन् नि। युनिलिभर पनि मोनोपोलीमै जान्छ सर? यस्तो छ, युनिलिभर जस्तो कम्पनीहरुलाई चाहिँ हामीले के भन्छ भने नि नेचुरल मोनोपोली भन्छ के। नेचुरल मोनोपोली भनेको बुझ्छ कस्तो भन्छ? बुझ्छ नेचुरल मोनोपोली भन्ने? आफै क्रिएट मोनोपोली क्रिएट भएको कुनै आर्टिफिशियल होइन। जस्तो हाम्रो मोनोपोलीमा के हुन्थ्यो भने त नो क्लोज सब्स्टिट्युट गुड्स आर अवेलेबल इन द मार्केट, त्यसको क्लोज सब्स्टिट्युट हुँदैन भन्दै थिएँ नि मैले। तर नेचुरल मोनोपोली के हुन्छ? क्लोज सब्स्टिट्युट गुड्स त हुन्छ, तर उसको बिजनेस चाहिँ इट सिम्स लाइक अ मोनोपोली जस्तै हुन्छ कि। जस्तो फर एक्जाम्पलको लागि तिमीलाई थाहा छ, एउटा कुनै ग्रोसरी सपमा बसेर यस्तो याद गरेर बस्छ त, एउटा मान्छेले आउँछ, दाइ कोक खाउन भन्छ, साउजीले पेप्सी दिन्छ, खाएर हिँड्छ। के भनेको भने चिसो भनेको कोका कोला भनेको होइन त्यसरी हो नि। के भनेको नेचुरल मोनोपोली हो कि। हेर होइन नि नेचुरल मोनोपोली किन? अर्को पनि कुरा हुन्छ। हेर त्यस्तो थुप्रै छ। जस्तो अर्को पनि बियरको लागि हेर न, मान्छे बियर खाउँ भन्यो भने नर्मल राम्रो रेस्टुरेन्ट जाउँछ, आइदर तिमीलाई टु बक भन्छ कि अर कार्ल्सबर्ग भन्छ कि। यो नेचुरल मोनोपोली हो क्या उनीहरू। अब हामी के गर्छ थाहा छ? बाइकमा गाडीमा मोबिल हाल्दैन भन्छ हामीले। मोबिल भने चाहिँ ब्रान्ड नेम हो, मोबिल हो त्यसो होइन, लुब्रिकेन्ट ओइल पो हो त। तर हामी मोबिल हाल्दै भन्छ। मोबिल भनेको त अरू क्यास्ट्रोल भने जस्तै मोबिल हो क्या, त्यसको नामै मोबिल हो। यसलाई भन्छ नेचुरल मोनोपोली। सब्स्टिट्युट गुड्स त छ, मोनोपोली होइन बिजनेसमा, तर बिजनेस चाहिँ सिम्स लाइक अ मोनोपोली क्या। त्यसलाई चाहिँ नेचुरल मोनोपोली। तिम्रो यो के भन्छ, युनिलिभरको प्रडक्ट भनेको एक्ज्याक्टली नेचुरल मोनोपोली टाइप हो क्या। सब्स्टिट्युट गुड्स त छ, तर मान्छेले जे गरे पनि त्यसकै प्रडक्ट नै खानु पर्ने कि। धेरै मैले भन्न खोजेको बुझ्यो रवि? अब अलिकति हजुर सर। ओके, यसलाई भन्छ नेचुरल मोनोपोली है। त्यो चाहिँ मैले त्यो भन्दै, हामीले नेचुरल मोनोपोली चाहिँ पढ्दैनौँ, पढ्न चाहिँ। तर रियालिटीमा मोनोपोली चाहिँ यस्तो हुन्छ क्या। मैले भनेको अहिले जुन एक्जाम्पल दिएँ नि, त्यो खालको पनि धेरै हुन्छ। ओके भन्नु पर्यो त्यो। हजुर न अब एसटीसी साल ट्रेडिङ कर्पोरेसन चाहिँ यो नेचुरल नभएर मोनोपोली नै होला है सर? एन्ड एसटीसी मोनोपोली नै हो, साल ट्रेडिङ त मोनोपोली नै हो। तर फेरि वान थिङ इज रिमेम्बर, 100% मोनोपोली त नेभर एभर फाउन्ड इन द रियल वर्ल्ड। 100% मोनोपोली त कहिले पनि हुँदैन नि त। हुन्छ त? मैले सुरुमा भनिसकेँ, हुँदैन। केही न केही त भइहाल्छ नि। जस्तो के भन्छ, इलेक्ट्रिसिटीको पनि त सब्स्टिट्युट त हामीलाई हुँदैन र छ त, के भन्छ, डिजेलबाट जेनेरेटर चलाएर रबिनको एसटीसीमा धेरै नै सेयर होला, त्यो भएर एकदम चासो लियो। ए सेयर हाल्छ र हाँस्नु भएर के होइन, सोधेको मोनोपोली क्रिएट हुन्छ कि हुँदैन के रहेछ भनेर सोध्न नि पाइँदैन कि। 10,000 छ त्यसको टान्छौँ सिधै साल ट्रेड सर, पर सेयर 10,000 को कुरा गर्छु। 10,000 छ पर सेयर, त्यसको प्राइस किन्न सकिन्छ 1 लाख रुपियाँ हालेर 10वटा किन्दा। यतिकै सोधेको, त्यही पनि मोनोपोली क्रिएट भयो भने चाहिँ हुन्छ कि भनेर। मोनोपोली क्रिएट भएर हुन्छ त्यो भने। ओके ल, अरू केही छ? अरू भनेपछि फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन बुझ्यो होइन? अब कुरा के प्रब्लम छ? यो त छैन सर। ओके ल, क्लास सकियो क्या सर?
अब त हाम्रो कन्डिसन फर प्राइस डिस्क्रिमिनेसन भइहाल्यो यो आफै हेर्नु देन आफ्टर वी कम्प्लिटेड द मोनोपोली मार्केट र नेक्स्ट क्लासमा मोनोपोलिस्टिक कम्पिटिसन मार्केट हो हाम्रो फर्म ल केही छ भने यहाँ सोधौँ अब के अरे नेक्स्ट क्लासको अर्को त हामी नजाने होला नि हैन त हुन्छ सर के गरौँ ल भने ल मैले हटाइदिएँ स्लाइड्सहरु एउटा सोध्नु